मलाई सबैले माया गर्थे तर म त्यो हिंसा चाहिँ म हुन दिदिन थिए अनि मलाई पनि रिपोर्ट मलाई रिपोर्ट गर्दै म माथि चाहिँ रिपोर्ट गर्ने भएको कारणले गर्दा सबैको दुश्मन आँखा तारो भएको अब एउटा त्यो पनि हो भन्ने मलाई लाग्छ र अर्को चाहिँ अब एकजना केटी मान्छेले अब मैले अर्कोलाई मन पराएछु उसले चाहिँ मलाई उसले मलाई मन पराएछ भने अब उसको एकहरू माया भयो होइन त्यो कारणले गर्दा आफूलाई माया गरेन भन्ने रिसिभीहरू पनि धेरै भयो त्यहाँ चाहिँ होइन तर मैले त्यसलाई पनि कुनै पनि उ गरेन बिर्को म 2064 साल पुस 6 गते सर्वोच्च अदालतले यो पनि यो समुदायलाई पनि कुनै पनि विभेद गर्नुहुन्न यो पनि यो देशको नागरिक हो उसलाई चाहिँ अरू सोसरको अधिकार चाहिँ दिनुपर्छ र पहिचान अनुसारको नागरिकता दिनुपर्छ र यिनीहरूको विवाह गर्ने इच्छा अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा चाहिँ कुन प्रावधान दिएको छ त्यही अनुसार चाहिँ विवाहको पनि मान्यता त्यसपछि चाहिँ त्यो रिसर्च टोलीले चाहिँ जुन रिपोर्ट ल्याउँछ त्यो रिपोर्टको चाहिँ त्यो रिपोर्ट अनुसार चाहिँ अर्डर दिने भन्ने कुरा पनि त्यति बेला फैसला गरिसकेको अवस्थामा अहिले पनि अब यत्रो मुभमेन्ट चलिसकेको छ यस्तो ठाउँ ठाउँमा गएर वकालत गरिरहेछौँ अझै पनि कुनै कुनै व्यक्तिहरू जस हुन्छ नि एउटा हे दृष्टिले चाहिँ हेरिरहेको अवस्था छ जस्तै अब हामी पनि एउटा एज एक्टिभिस्टको रूपमा कुनै फोरममा गएर बोल्दाखेरि त्यहाँ काने खुसी गरेका हजारौँ व्यक्तिहरू हामी देख्छौँ अगाडि फोरमबाटै देख्छौँ हामी काने खुसी गरेको हामीले ल म तेस्रो लिङ्गी फलानु म तेस्रो लिङ्गी भक्ति छ भनेर सुनाउँदाखेरि त्यो फोरममा र अब हाम्रो रूपन्देहीमा चाहिँ एउटा तेस्रो लिङ्गी महिला अनिक राणा भन्ने हुनुहुन्छ उहाँले नागरिकता लिँदाखेरि अब बडी सहज गर्ने भने बडीमा के देखिया छ र हामीलाई कुनै न रोग छ न केही छ होइन हाम्रो त अब जुन एट्र्याक्सन छ त्यो त्यो मात्रै हो नि त अब रोग यो रोगले हो भने त हामीले यसरी किन घर छोड्नुपर्ने समाजलाई समाजले झागो भन्दा विपरीत गर्नुपर्ने होइन अब हरेक कुरामा हामीले वञ्चित भएर चाहिँ यसरी हामी किन आउँथ्यौँ र रोग चेक गर्थ्यौँ र उपचार गर्थ्यौँ आफू जस्तै ढलिहाल्थ्यौँ होइन त्यही कारणले गर्दा सबै परिवर्तन भएको छैन केही कुराहरू धेरै राम्रो भएको छ र अझै पनि मान्छेहरूको सोच चेन्ज नभएको कारणले गर्दा हामीलाई चाहिँ अलिकति कता कता खट्केको जस्तो अनुभव भएको छ जस्तै अब चेन्ज हुनुपर्ने धेरै हो तर धेरै हुन नसकेर केही मात्रामा भएको छ यो पनि हाम्रो लागि एकदमै धेरै हो भन्न चाहन्छौँ हामी चाहिँ होइन पहिला हामी म फलानु म तेस्रो लिङ्गी भक्ति छ भन्नु नसक्ने मान्छे आज म तेस्रो लिङ्गी भनेर चाहिँ एउटा पत्रकार महासङ्घ जस्तो गरिमामय संस्थाको चाहिँ एउटा कार्य समिति सदस्यको रूपमा चाहिँ निर्वाचित गर्नु गराएको छ पत्रकार साथीहरूले होइन समाजको दृष्टिकोणलाई चेन्ज गर्नको लागि हामीले चाहिँ घरदेखि एलजिबिटीआईको विषयमा चाहिँ जनचेतना जगाउन जरुरी छ एउटा कुरा अब हामी काठमाडौँमा मात्रै हाम्रो अब 75 जहाँ जहाँ जुन जुन मेन मेन सहरहरू छ त्यसमा मात्रै सीमित छौँ सहरको मान्छेमा त टेलिभिजनहरूसँगै हुन्छ रेडियोहरू बजे गरिरहेको हुन्छ अब टेलिभिजन र रेडियोहरूमा पनि हाम्रा कुराहरू जान्छन् भन्ने कुरा पनि हुँदैन तर हामीले गाउँ टोलदेखि लगेर विगतको गाउँदेखि लगेर होइन जुन ती पछाडि परेका हुम्ला जुम्ला कालीकोट अछाम बाजुर बजाङ ती जिल्लाहरूमा अहिलेसम्मलाई थाहा छैन तेस्रो लिङ्गी भनेको के हो समलिङ्गी भनेर के हो होइन दुईलिङ्गी भनेर के हो कुनै पनि थाहा छैन र त्यहाँ भएका साथीहरू हामी जस्ता साथीहरू एकदम गुफामा छन् र आफै तडपेर र छटपटिरहेको अवस्था छ भने अब अहिले चाहिँ अब हामीले चाहिँ त्यो समाजलाई चेन्ज गर्नको लागि र त्यो समाजमा भएका हाम्रा एलजिबिटीआईका साथीहरूलाई चाहिँ हामीले यदि बाहिर ल्याउनु पर्ने हो र उनीहरू जुन तनावमा हुनुहुन्छ आफूलाई चिन्न सक्नु भएको छैन बुझ्न सक्नु भएको छैन र समाजले बुझ्न सकिरहेको छैन भने
एकदमै विगत गाउँदेखि चाहिँ हामीले एडभोकेसीको पार्ट र जनचेतनाको पाटोलाई चाहिँ लिएर हामी त्यहाँसम्मलाई यहाँसम्म आउने हो भने तर केही नभनौँ केही कुरामा चेन्ज चाहिँ हुन्छ भन्ने चाहिँ मेरो